सम्पूर्ण नेपालीहरूमा सम्पूर्ण देश विदेशमा बस्ने नेपालीहरूमा चाहिँ आज होलीको दिन पनि हिजोदेखिबाट हाम्रो होली सुरु भएको छ र म चाहिँ यही होली पर्वको लागि पनि र साथै हाम्रो धुर्मुसुन्तली फाउन्डेसनले गरेको घर दैलो कार्यक्रमलाई सफल पर्छ भनेर पनि म लाइभ आएकी हुँ र मलाई एउटा कुरो म एउटा अभियन्ता भएको भएर देश बनाउने एउटा चाहिँ अभियान जुन चाहिँ धुर्म सुन्तलले बनाउँदै गरेको रङ्गशालाको लागि चाहिँ मैले आफूले सबैभन्दा पहिलो पहिलो हामीले संयुक्त एउटा अभियान चलाएका थियौँ र त्यो अभियानमा चाहिँ मैले हामीले सहयोग गर्यौँ र मलाई आज अलिक दिल दुखेर पनि सम्पूर्ण जति जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरूले पनि मन पर्यो यदि चाहिँ मैले हजुरहरूको सही सल्लाह सुझाव पाऊँ मैले एउटा देश बनाउने हामीले चाहिँ एउटा संयुक्त अभियान यसै बेलामा सम्झिन चाहन्छु सबैभन्दा पहिला दाजु नमस्कार सम्पूर्णमा नमस्कार है दाजुले पनि हेर्दै हुनुहुन्छ दाजुले पनि केही कुरा बुझेर पहिले यताउता अब यस्तो होइन सरकारले गर्नुपर्छ भन्ने हामी सबैको मान्यता थियो भने व्यक्तिले पनि देश बनाउन सकिन्छ भन्दा सबैभन्दा ठूलो सहयोग अब दाजुले गर्नुभएको छ हाम्रो अभियानमा अमेरिकामा बस्ने थापा दाजुले दाजुले पनि लाइभ हेर्दै हुनुहुन्छ र दाजु लगायत सम्पूर्णमा मेरो नमस्कार र म यसपालि चाहिँ एकदमै चित्त दुखेर दिल दुखेर आए लाइभमा आए आएकी छु र म के भन्न चाहन्छु भने सम्पूर्ण हजुरहरूमा ह्याप्पी होली भन्न चाहे मैले पुनः हजुरहरू सम्पूर्णमा हेप्पी होली पनि भन्दै मैले यसपालि मलाई एकदम चित्त दुखेको भनेको चाहिँ मैले एउटा अभियन्ता भएको नाताले मैले चाहिँ अभियान चलाएर सबैले साथ सहयोग गरिदिनु भयो उहाँहरूलाई एकदमै धेरै धेरै हृदयदेखि नै धन्यवाद छ र फेरि पनि विनम्र अनुरोध गर्दछु जुन देश बनाउनलाई गरेको अभियान छ एउटा व्यक्तिले देश बनाउनु हुँदैन भनेर चाहिँ विरोध गर्नेहरूमा पनि व्यक्ति व्यक्ति मिलेर चाहिँ हामी सबैले सहयोग गरे के त धुर्मुसले अमेरिकामा नेपालको माटो अमेरिका बोकेर लगेको होइन अमेरिकामा चाहिँ जुन क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला बन्दैछ बन त्यो चाहिँ अमेरिकामा बनाएको होइन नि त कानुन लगाउँछु भन्दै त्यत्तिकै आज चाहिँ एकदमै चित्त दुखाएको भनेको चाहिँ जुन उहाँ महाशयले बोल्नु भएको छ तारा बरालज्यूले उहाँहरूलाई उहाँलाई चाहिँ सबैभन्दा हाइलाइट बनाउने काम चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ पत्रकारहरूकै भएको छ उहाँहरूप्रति पनि एउटा केही काम नगरीकन त्यत्तिकै नाम चलाउ चलाइदिने चलाइदिनु भएको छ पत्रकारहरूको यसमा ठुलो हात छ जसरी ताराबारालाई अगाडि ल्याउनु भएको छ तर उहाँले बोलेका कुराहरू हेरियोस् होइन उहाँले जुन तारा बरालले भन्नुभएको छ कि जुन रङ्गशाला हो अब यहाँ चाहिँ के भन्नु छ भने रङ्गशाला भत्किन्छ भनेर तारा बराललाई सब सबैले सोध्नु होला तपाईँहरूले सहयोग गर्नु भएको पैसा ठिक ठाउँमा पुर्याएको छु मैले रङ्गशालाको मैले दुःख गरेर महिना दिनको छुट्टी जाँदाखेरि पनि मैले त्यो रंगशालामै हजुर अर्को जम्मा जनाले कि कतिजनाले चाहिँ सहयोग गर्नुभएको छ सबैको अझै पनि सहयोग गर्ने मान्छेहरूले हामी सहयोग गर्छौ सो भनिराख्नु भएको छ र रङ्गशाला त्यति दुःख गरेर हामीले यस्तो विदेश बसेर कमाएको पैसा हाम्रो पसिनामाथि भत्किन्छ भनेर धावा बोल्नेलाई पक्रेर सबैले सोध्नु होला कि हामीले पसिना बगाएर हाम्रो पसिना भत्काउँछु भन्नेलाई हामीले सही प्रश्न बाटोमा भेटे बाटोमा जहाँ भेट्दा पनि हामी प्रश्न गर्छौ मलाई दुःख लागेको छ किन भन्नुहुन्छ भने हामीहरूले यति धेरै दुःख गरेर अभियान चलाउन पनि त्यति सुख छैन र व्यक्तिगत तर्फबाट पनि मैले क्याप्सनमा लेखेको छु व्यक्तिगत सहयोग पनि मैले दुईचोटि गरेको छु एकचोटि मात्र होइन र सम्पूर्ण चितावनवासीलाई पनि के भन्न चाहन्छु भने त्यतिको बोल्दा बोल्दै यहाँ म जहाँ इजरायलमा छु यहाँ पनि चिताउन समाजहरू हुनुहुन्छ चिताउनमा बन्दै गरेको यो नेपालमा बनेको हो एउटा चिताउनको लागि मात्र होइन तारा <coughs> बराललाई केही काम नगरिकन उहाँको सामाजिक योगदान के छ त उहाँसँग किन प्रश्न गर्दैनन् पत्रकारहरूले खालि रङ्गशाला भत्किन्छ भन्दाखेरि चाहिँ पत्रकारले हाइलाइट बनाउने काम गर्नुभएको छ विनम्र अनुरोध गर्दछु धेरै पीडितहरू देशमा धेरै ठुल्ठुला कामहरू छन् एउटा रंगशाला बन्दै गर्दाखेरि जुन जग्गा छोड्नमा गल्ती हन्ड्रेड गल्ती छ भन् यसमा चाहिँ गल्ती कसको छ भन्दाखेरि सरकार आफै गएर फुलमाला लगाएर चाहिँ प्रचण्ड केपी ओली रेणु दाल जस्ता मान्छेहरू गएर आफै फुलमाला लाउनु भएको छ त्यतिखेर किन चाहिँ त्यो जग्गामा बन्नुभन्दा अगाडि किन चाहिँ सबैले शिलान्यास गरेर फुलमाला लगाउनु भयो त यति धुर्मुसको गल्ती छ भने आज तारा ताराप्रालाई मेरो प्रश्न काम केही नगरिकन नाम चलाउन अगाडि बढ्ने तारा बरालका लागि मेरो यो ठाडो प्रश्न किनभने हामीहरू दुःख गरेर यति पनि अधिकार छैन कि हाम्रो पसिनामा लात हान्छु भन्ने जो तारा बराललाई जहाँ भेटे पनि तपाईँहरू जो जो सहयोगीले प्रश्न गर्नुहोला खबरदार मेरो पसिनाको मेरो पसिना त्यस्तो सस्तो छैन र बाँकी मैले अभियान चलाएर उठाएको पैसाको पनि त्यस्तो सस्तो सस्तो चाहिँ पसिना कसैको पनि छैन खाडी मुलुकबाट धेरै सहयोगहरू जुट्छ जहिले पनि खाडी मुलुकमा बसेर हामीहरूले चाहिँ खाडी मुलुकमा बस्ने सबैजनाको पसिना बटुलेर त्यो ठाउँमा एउटा इट्टामाथि पनि जनताको अधिकार छ त्यसैले तारा बराल जस्ता आइमैले केही काम नगरिकन नाम चलाउनलाई हाम्रो पसिनामा लात हान्छु भनेर हिँड्ने आइमैलाई प्रश्न कट्ठालामा समाएर सोध्नेछौ किनभने यो जनताको चाहना पनि हो कि देशमा एउटा चाहिँ भनौँ आयस्रोत योभन्दा अगाडि पनि धुर्मुसले के मैले पनि त्यतिकै अभियान चलाएकी होइन धुर्मुसले के भन्नुभएको छ भने अब जहिले पनि हामीहरूले एउटा आयस्रोतको बाटो बनाउने हो त्यो चाहिँ जुन रंगशालाबाट आएको आयस्रोतबाट चाहिँ समाज सेवा गर्ने देश विकास गर्ने कामहरू हुन्छन् भनेर भन्नुभएको छ मैले खुदै फोनबाट सोधिसकेपछि होइन यो काम त राम्रो रहेछ भनेरै मैले अभियान चलाएकी हुँ त्यत्तिकै मैले हावाको भरमा अभियान चलाएर कोही जो कसैको पैसा पनि मैले लिएकी होइन र यसै गरी तारा बरालले अर्को कुरा के पनि भनेको छ भने चन्दा दिनेहरू पनि भ्रष्टाचारी हुन् भन्दाखेरि उहाँलाई बगबग बगबग बग, गरेर हामीले चन्दा उठाएर चाहिँ कति मान्छेको ज्यान बचाएका छौँ कति आज भोलि नै भनौँ कति पीड़ितहरूको चाहिँ हामीहरूले चाहिँ कति भोग लागेको बेलामा खाना दिनु चाहिँ पेटमा जे होस् एकसाक भए पनि पेटभरि खाना दिएका छौँ त्यतिकै दुनिया एउटा भरको पछि लागेर नाम कमाउने तारा बल्ला बराललाई जहाँ भेटे पनि मेरो प्रश्न मलाई अति भन्दा अति चित्त दुखेको छ मैले दुईचोटि गरेर एकचोटि मैले एक लाख एघार हजार एक सय एघार रुपियाँ सहयोग गरेको छु पछिल्लो समयमा पनि ढलानको बेलामा ठूलो क्षति भएपछि मैले व्यक्तिगत त्यति गरेको छु भने फेरि पछिल्लो समयमा अर्कोचोटि पनि दोहोऱ्याएर मैले पचास हजार सहयोग गरेको छु धुर्मुसलाई धर्मुसलाई गरेको होइन यो देश बनाउनलाई खालि धुर्मुसुन्तली फाउन्डेसन मार्फत एउटा देश बन्दैछ अनि सबैजनाले प्रश्न के गर्नुहुन्छ भने धुर्मुसले देश बिगाएर धुर्मुस गल्ती छ भन्दाखेरि भन्दा अगाडि नै त गलत छ यो राइट छ यो भनेर हामीहरूले भन्छौँ भने कसरी बन्छ त देश देशमा चाहिँ एउटा व्यक्ति व्यक्तिले किन देश बनाउनु हुँदैन विभिन्न विकसित कन्ट्रीहरूमा पनि दस पन्ध्र वर्ष एउटा व्यक्तिले बाटो बनाउँछ पन्ध्र वर्ष दस वर्षको चाहिँ युज गरिसकेपछि त्यो सरकारको नाममा ठेका दिए सरकारलाई जिम्मा लगाइएको हुन्छ एउटा व्यक्तिले चाहिँ बनाउँछ भने नेपालमा पनि यस्तै व्यक्तिहरूले सबैले यसरी विकासको बाटो खोज्ने हुने किन बन्दैन त्यसैले गर्दाखेरि केही पनि काम नगरिकन तारा बराल जस्ता आइमैलाई मैले दुःख गरेर हामीले कति धेरै दुःख गरेर सहयोग गर्न भनेर त्यत्तिकै हामी पैसा धेरै भएर सहयोग गरेका होइनौ नि कति मान्छेले त एउटा भनौँ हामी विदेशमा बस्दा बस्दै कति आफन्त हामीले आँसु बगाएर विदेश बसेका हुन्छौँ हाँसेर होइन दुःख गर्न विदेश आएका हौ मौज मस्ती गर्न होइन यस्तो दुःख गरेको पैसा त्यहाँ सहयोग गरेका छौँ आज बगवास गर्दै दुनियाँ युट्युबको पछि लागेर त्यो रङ्गशाला भत्किन्छ भन्दाखेरि हामीलाई पसिना हाम्रो पसिना भत्काउँछु भन्नेलाई सायद मान्छेले एउटा चाहिँ नसोचिकन त्यसरी युट्युबरको पछि लागेर बोल्नु उनको एकदमै गलत छ र जो जो सहयोगी हुनुहुन्छ उहाँहरूले हजुरहरूलाई जहाँ भेटाउनुहुन्छ ताराबरालाई त्यही कट्ठालामा समाएर प्रश्न गर्नुहोस् मैले एउटा म अभियन्ता भएको नाताले मैले आज यो भन्दैछु र अब पनि धुर्मुस सुन्तलीले घर दैलो कार्यक्रम गरेर उहाँहरूको घर बनाउनलाई होइन नि त पछि अनियमितता भयो त्यहाँ चाहिँ केही भयो भने तपाईँ हामी जनताले नै हो प्रश्न गर्ने हामी सहयोगीले नै हो किन यस्तो भयो भनेर बनिसकेपछि त्यहाँ चाहिँ व्यवस्था राम्रो भएन त्यहाँ चाहिँ कुनै भ्रष्टाचार कुनै चाहिँ अलिकति त्यहाँ केही हामीलाई त्यो भयो भने हामीहरूले यसरी नै धुर्मुसलाई पनि प्रश्न गर्न सक्छौ तर बन्नुभन्दा अगाडि नै खुट्टा तानेर ए त्यो चाहिँ कृषि प्रधान जग्गा हो भन्नेले कृषि प्रधान जग्गा हो भने त्यहाँ कति कृषि लगाएर कतिजना जनता कति जनताले चाहिँ उपभोग गरेका थिए त त्यहाँको के आम्दानी थियो त त्यहाँ कुनै गाई भैँसी पालेको थियो कि कुनै खेती थियो कि त्यो जग्गामा अहिलेसम्म हामीहरूलाई त्यस्तो खालको भिडियो कुनै आएको छैन त्यसैले गर्दाखेरि तारा बराल एक्लैले त्यो भत्काउँछु भन्दा हिँड्नु एकदम गलत छ त्यो भत्काउनु भन्दा अगाडि हाम्रो छातीमा लात तानेको सम्झिनुहोस् तपाईले एउटा चाहिँ युट्युबरलाई युट्युबमा बसेर यसरी खुट्टी लाएर मसक मसक मस्किँदै युट्युबलाई चाहिँ युट्युब युट्युबरलाई चाहिँ इन्टरभ्यू दिए जस्तो होइन हाम्रो पसिनामाथि लात हान्न खबरदार किनभने मलाई अति चित्त दुखेर त्यो भिडियो हेर्दैछु त्यो भत्किन्छ भत्किन्छ भन्दा तपाईँ हाम्रो पसिनामा लात हान्ने आइमेलाई जहाँ भेट्नुहुन्छ त्यहाँ प्रश्न गर्नुहोस् इभन म पनि गर्छु म पनि गर्छु किनभने हिजो बन्नुभन्दा अगाडि नै ने यदि बन्नुभन्दा अगाडि नै किन सरकारले गएर उद्घाटन गरे सरकारी जग्गा हो भाइ तारा बरालको नाममा भएको जग्गामा धुमुसुन्तली फाउन्डेसनले रङ्गशाला बनाउन लागेको होइन सरकारी जग्गा हो सरकारले जे चाहन्छ सरकारी जग्गामा बन्नुपर्छ भनेर उद्घाटन भइसकेको छ नियम कानुन भन्दा माथि बढेर चाहिँ एउटा चाहिँ केही काम नगरिकन का युट्युबरहरूले माथि पुर्याए भनेर युट्युबरलाई खुसामती गर्दै इन्टरभ्यू दिए जस्तो होइन हाम्रो पसिनामा ला लातान्नु त्यसैले गर्दाखेरि यो रङ्गशाला भनेको सरकारको मात्रै पनि होइन र जनता र सरकारको हो यहाँ दुवैजना मिलाएर सरकारले पनि सहयोग गर्छु भने भन्ने भिडियो आएको छ र त्यहाँ चाहिँ स्कूललाई कलेजलाई डिस्टर्ब भयो अरे कतिको भनाइ छ कि हस्पिटल बन्नुपर्थ्यो स्कुल बन्नुपर्थ्यो भन्दा नेपालमा के स्कुल छैनन् प्राइभेट स्कुल बनाएर चाहिँ दुनियाँका छोराछोरी लुटेर चाहिँ दुनियाँ बोर्डिङ स्कुल खोलेर चाहिँ दुनियाँले दुनियाँ थ्रो गरिरहेको बेलामा यति आय स्रोतको बाटो बनेपछि त्यो आय स्रोत चाहिँ भोलि गएर म समाज समाजसेवामै लाउँछु भन्ने भिडियो पनि धुर्मुसले बोलेको पनि हेर्नुहोला यदि भोलि त्यो भएन भने ल हामी हामीहरू रहौँला नरहँला तर पनि रहने अरू सुन्नेहरूले हाम्रा अब आउने पिढीहरूले त सुन्नुभएको हुन्छ नि त त्यहाँ त्यसैले गर्दाखेरि त्यो अनियमितता भयो भने त्यसमा प्रश्न हामीहरूले उठाउनु पर्छ तर अहिले बनि जबकि त्यत्रो बनिसक्यो अनि अब रङ्गशाला पर्छ मेरो सरकार आएपछि भत्किन्छ भनेर भन्नु तारा बरालले त्यो गलत छ तारा बरालको यो चाहिँ नाम कमाएर रा राजनीतिकतिर रा। राजनीतिकमा रा। छिर्ने यति भाइरल भइसकेपछि उसलाई उहाँलाई राजनीतिकतिर रा। जानलाई एक एकदमै सजिलो बनाउँदै हुनुहुन्छ र पत्रकार महाशयहरूले पनि देशमा धेरै ठुल्ठुला अरू कामहरू छन् अरू अरु कुराहरू छन् उहाँलाई नल्याएर खाली तारा बराललाई नै भाइरल गराइराख्नु भएको छ राम्रो काम गर्नेलाई भाइरल बनाउनुहोस् न कति कति मान्छेहरूले राम्रो काम गर्नु भएको छ उहाँहरू अगाडि आउन सक्नु भएको छैन राम्रो काम गर्ने मान्छेहरूलाई युट्युबमा इन्टरभ्यू दिने फुर्सद छैन तर जबकि तारा बराल जस्ता मान्छे त्यो इन्टरभ्यू दिँदै गर्दाखेरि पनि होला होइन त कि मशक मस्किएर युट्युबको युट्युबरको पछि लागेर इन्टरभ्यू दिँदै भाइरल बने जस्तो सजिलो छैन हामी विदेशमा बसेर विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले कतिले आफन्त गुमाउनुहुन्छ कतिको आँखामा आँसु छ त्यस्तो हामी दुःख पीडा भोगेर एउटा चाहिँ हामी सहयोग हामीहरूले चाहिँ देश बनाउनु पर्छ भनेर दुनियाँ अरू विदेश बसेर हामीहरूले दुनियाँ देखिसकेपछि हाम्रो देशमा पनि केही विकास गर्नुपर्छ भनेर एउटा विकासको बाटो रोप्दै गर्दाखेरि यतिखेर धुर्म सुन्तली भ्रष्टाचारी हुन् धुर्म सुन्त त्यो क्रिकेट रङ्गशाला भत्काउनु पर्छ मेरो सरकार आएपछि भत्किन्छ भनेर तारा बरालले यति नी शब्द बोल्नु ती कलेजमा त्यो चाहिँ पहिले नै त्यहाँ त खुसुक्क गरेर रातारात रङ्गशाला बनाएको होइन त त्यो कृषि क्याम्पसको जग्गा हो भने पनि त्यो सरकारी थियो अब क्याम्पसले त अर्कोतिर जग्गा पाउला अरू पनि छन् त नेपालमा जग्गा नभएको हो र कति जग्गाहरू खाली छन् नि त किन अन्त अब त्यो क्याम्पस अन्त सार्दा पनि हुन्छ त्यही अब त्यो खुसुक गरेर रातारात धुर्मुस सुन्तलीले खुसामती गरेर एउटा सानो फाउन्डेसनलाई त कति विधान हुन्छ भने कुनै विधान पास नगरिकन धुर्मुसले के लुकेर रङ्गशाला बनाएको हो र जतिखेर भाइरल हुनलाई धुर्मुस सुन्तलीले बनाएको रङ्गशाला भत्काउनु पर्छ भन्दै आउनेहरूलाई खबरदार यो सबै कुरा बुझ्नुहोस् धर्मुसले इभन नेपालको माटो बोकेर अमेरिका लगेर रङ्गशाला बनाउन लागेको होइन धुर्मुसलाई कतिखेर कारवाही हुनु पर्थ्यो भने नेपालको माटो बोकेर अमेरिकातिर अन्त विदेशतिर लगेको भए चाहिँ त्यो चाहिँ गलत हो भनेर हामी सबैले विरोध गर्नु पर्थ्यो तर यहाँ त के भइराखेको छ भने काम केही नगर्ने भाइरल बनिदिने हेर्नुहोस् तारा बराल भन्नेले आजसम्म सामाजिक काम सामाजिक योगदान तर मैले युनिभर्सिटीको लागि म एक्लै भए पनि बोल्छु के मेरो चर्चा कसैले कमाइदिनु पर्छ र उहाँले यत्रो जनता हामीले सहयोग गरिसकेपछि अनि बल्ल उहाँले भत्काउनु पर्छ भन्दाखेरि त्यो बन्नु बरालाई मान्थे कि त्यो बन्नुभन्दा अगाडि त्यहाँ चाहिँ जग्गा नाप नापी भएको थियो विभिन्न भएको थियो त्यतिखेर कहाँ जानुभएको थियो तारा बराल कुन कुन दुलामा भएको थियो आज त्यत्रो काम भइसकिसकेपछि हामी जनताको एक एक रुपियाँ गरेर त्यत्रो पैसा चाहिँ उठाएर हामी जनताबाट यति पैसा चाहिँ लगानी भइसकिसकेपछि पैसा दिने भ्रष्टाचारी भत्काउनु पर्छ भन्दै हाम्रो पसिनामाथि धावा बोल्ने अधिकार खबरदार छैन किनभने हामी जतिखेर पनि हाम्रो पसिनाको हाम्रो पसिना कसैले चाहिँ लात हान्छु भन्छ भने त्यसमा मलाई मात्रै होइन एउटा देशलाई नै चित्त दुखेको हुन्छ त्यसैले गर्दा गर्दाखेरि सम्पूर्ण हजुरहरूमा विनम्र अनुरोध गर्दछु र अहिले पनि धुर्मुसले गर्दै गरेको काम आज कतिवटा बस्ती बनाउनु भयो भोलि तपाईँ हामीलाई नै त्यहाँ अलिकति केही शङ्खा लाग्यो अनि भयो बनिसकेपछि त्यहाँ चाहिँ ए बाबा एउटा न एउटा कुरामा त्यहाँ चित्त बुझेन भने त हामीहरूले कुरा उठाउनै पर्छ नि त तर अहिले त सरासर गएर सरकारले गएर चाहिँ माला लगाएको छ सरकारी जग्गा हो त्यहाँ चाहिँ सरकारले पहिले नै भन्नुपर्थ्यो कि यहाँ बनाउन सही छैन भनेर नदिएको भए त धुर्मुसले के एक्लै गरेर सुटुक्क त्यहाँ के विधान विरुद्ध काम गरेको होला त विभिन्न एउटा सानो काम गर्नलाई त कतिवटा विधान बन्नुपर्छ एउटा घर बनाउँदाखेरि सपोज मान्नुहोस् कि हामीले एउटा घर बनाउनलाई नक्सा पास गर्नुपर्छ यो सबै विदेशमा गएर सुटुक्क गरे हो र धुर्मुसले विधान के विदेशको विधान पास गरेर नेपालमा केही बनेको हो र नेपाली विधानमा पास भइसकेर बनाएको बनाएको रंगशाला भत्काउँछु भनेर धावा बोल्ने आइमे आफ्नो इज्जत आफैले गुमाउँदैछन् किनभने त्यो त कति कमेन्टहरू नराम्रो गाली खाएर सहेर पनि आफूलाई चाहिँ चर्चा कमाउन पल्किएका मान्छेहरूलाई यसरी चाहिँ विभिन्न युट्युब युट्युबरहरूलाई विभिन्न समाचारहरूलाई पनि म हातै जोडेर के विन्ती गर्छु भने राम्रो काम गर्ने मान्छेलाई भाइरल बनाउनुहोस् राम्रो काम गर्ने मान्छे पछाडि परेका छन् उहाँहरूलाई अगाडि ल्याउनुहोस् उहाँहरूलाई चाहिँ भनौँ समाचार बनाएर हुन्छ कि कुनै काम कति राम्रा काम गर्ने मान्छेहरू धेरै राम्रा काम गर्ने मान्छेहरू हुनुहुन्छ नेपालमा र उहाँहरूलाई ल्याउनुहोस् अगाडि देश बनाउन अरू पनि कोही लागि पर्नु भएको छ भने पक्कै हामी अवश्य पनि हामीहरूले बरु दुई चार कप कफी बाहिर नपिएर बाहिर खाजा नखाएर बरु एक दुईजो लुगा नकिनेर बरु हाम्रा छोराछोरीलाई कम्ती बरु सपिङ गराएर भए पनि हामी हाम्रो छोराछोरीको घाँस काटेर भए पनि हामी सहयोग गर्नेछौ त्यसै गरी हाम्रा छोराछोरीको घाँस काटेर हाम यसरी विदेशमा बसेर हाम्रा छोराछोरीको घाँस काटेर हामीले सहयोग गरेको हो सहयोग गर्न खल्ती त्यत्तिकै क्यास पैसा निकालेर सहयोग गर्न कसैलाई रहर हुँदैन देश बनाउनुपर्छ भन्ने हिसाबले हामीले सहयोग गरेको हो त्यसैले हाम्रो पसिनामाथि धावा बोल्ने जो कसैलाई पनि अधिकार छैन र कि त बन्नुभन्दा अगाडि नै त्यहाँ चाहिँ जग्गा नै सरकारले चाहिँ ओके गर्नु हुँदैन थियो विभिन्न मापदण्डहरू पास गर्नु हुँदैन थियो आज बनिसकेको कुरा भत्काउँछु मेरो सरकार आएपछि आए भन्दै हिँड्नु कति लाज मर्नु कति लजापत विषय हो यो सबै हजुरहरूले आफैले मूल्याङ्कन गर्नुहोला र फेरि पनि भन्छु जुन बन्दैछ त्यसलाई बनाउनु पर्छ त्यसलाई मास्नु त्यसलाई चाहिँ मास्नु हुँदैन त्यसलाई चाहिँ सहयोग गर्नुपर्छ साथ दिनुपर्छ सपोर्ट गर्नुपर्छ देश बनाउने मान्छेको आँसु झरेको राम्रो होइन देश बनाउँछु भनेर राम्रो काम गर्ने मान्छेलाई रुवाउनु राम्रो होइन हामी सबैले गर साथ सपोर्ट दिनुपर्छ र अब पनि आउने दिनहरूमा पनि हजुरहरू कोही सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूको सहयोग म अवश्य पनि रङ्गशालासम्म पुर्याउने छु जसरी पहिला हजुरहरूको सहयोग चाहिँ मैले रङ्गशालामै गरेर एक एक गरेर पन्ध्र सय हजार पाँच हजारदेखि लाखौं लाख रुपियाँसम्म सहयोग गरेको पैसा हजुरहरूले को पैसा मैले एकै रुपियाँ पनि मैले जो हामीले संयुक्त अभियान गरेका थियौँ झगिन्द्र खतिवडा भाइ इजरायलबाट सुजन लिम्बू भाइ मलेसियाबाट यसरी हामीहरूले संयुक्त अभियान गरेर चलाएको पैसा मैले रंगशालामै गएर पैसा बुझाएकी छु जो कसैको कसैको नाम छुट्यो भने पनि भन्नुहोस् है भनेर पनि मैले भनेकी थिएँ र यस्तै गरी त्यो बेलामा पनि कति चाहिँ बाधा अर्चनाहरू आए त्यसैले गर्दाखेरि अभियान भनेको जस्तो पनि भएन पनि कति कुराहरू रोकिएको पनि थियो तर पनि अब पनि आउने दिनहरूमा हजुरहरू सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूको सहयोगको पैसा म जस्ताको त्यस्तै फेरि पनि रंगशालामा पुर्याउने छु यदि हजुरहरूलाई म मार्फत विश्वास लाग्छ र रङ्गशालालाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ भने त्यसै गरी मिना चमलागाई शिषले पनि शिषलाई नमस्कार है उहाँले पनि केही कुवेतमा बस्ने धेरै नेपालीहरूले सहयोग गरिसक्नु भएको छ उहाँले पोस्ट पनि गर्नुभएको छ उहाँको पोस्ट पनि हेर्नुहोला र यसरी हामीहरूले देश बनाउन एउटा खाड़ी मुलुकबाट त्यसरी लागि भएको छ भने नेपालमा फुर्सिलो भएर आफ्नो घर परिवार बरु घर परिवारलाई टाइम दिनुहोस् तारा बरालले चाहिँ यति भनेर उहाँको नाम पटक पटक लिँदाखेरि यतिकै मैले पनि भाइरल बनाएको छु तर साह्रै चित्त दुख्यो जब कि हामीहरूले यत्रो सहयोग गरेका छौँ सुख छैन विदेशमा काम गरेर सहयोग गर्नलाई दुःख छ धेरै दुःख छ हामीहरूले पनि घर परिवार छोडेर फेरि अँ घर परिवार छोडेर भन्दै हामीले खुसीले गरेको दान हो धुर्मसुन्तलले जबरजस्ती हामीहरूलाई पैसै दिनुपर्छ भनेर भन्यो होइन खुसीले गरेको दान खुसीले दिएको दिनुभयो सबैले त्यसैले हामीले पैसा संकलन गर्यौँ हामी अभियन्ता बन्यौं र हामीहरूले आफ्नो व्यक्तिगत सहयोग पनि गऱ्यौँ र अब पनि हामीहरूले सहयोग गर्ने नै छौं र हजुरहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने हजुरहरूले पनि सहयोग गर्न सक्नुहुन्छ डाइरेक्ट धुर्मु सुन्तली फाउन्डेसनमा पनि पैसा पठाउन सक्नुहुन्छ त्यसै गरी जो कसैले डाइरेक्ट पठाउन सक्नु भएन यदि हामी मार्फत पठाउनुहुन्छ भने पनि हजुरहरूको सहयोग जस्ताको तस्तै हामीहरू चाहिँ रंगशालासम्म धुर्मु सुन्तलीसम्म हामी पुर्याउनेछौं र पुर्याएका पनि छौं आउँदा दिनमा पुर्याउने पनि छौं जो कसैले आफ्नो कुराहरू जहिले पनि कुनै पनि कुराहरू व्यक्तिगत कुराहरू राख्दाखेरि कति कुराहरू चाहिँ हामीहरूले सोचेको जस्तो हुँदैन तर पनि हामीहरूले त्यसलाई प्रयास गर्दै जानुपर्छ र यति भन्दै सम्पूर्ण हजुरहरूमा फेरि पनि नमस्कार जजल्ले यतिखेरसम्म हेरेर मलाई साथ दिनुभयो र यदि हजुरहरू पनि आजको घर दैलो कार्यक्रममा धुम सुन्तलीको घर दैलो कार्यक्रममा सफल बनाइदिनुहुन्छ सबैलाई विनम्र अनुरोध गर्दछु सफल बनाइदिनुहुन्छ भन्ने पूर्ण आशा पनि गरेकी छु उहाँहरूले जुन आज यति मेहनत गर देशमा एउटा चाहिँ भोलि के हुन्छ त अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिसक्दाखेरि धुर्मुसको नाम रहने होइन एउटा देशकै नेपालको नाम रहन्छ र यति भन्दै सम्पूर्ण हजुरहरूबाट बिदा चाहन्छु हस्त नमस्कार आउँदा दिनहरूमा पनि हजुरहरूको सुझाव सल, सल्लाह काहीँ बोल्दाखेरि गल्ती भएमा माफी पनि चाहन्छु र फेरि आउने दिनहरूमा पनि हजुरहरूको सल्लाह सुझाव सदैव रहिरहेको आशीर्वाद पाइरहेको छु भन्ने आशा राखेकी छु धन्यवाद सबैमा नमस्कार